हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। आजको नयाँ भिडियोमा तपाईँहरूको फेरि पनि स्वागत छ। आजको नयाँ भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी नेपालबाट तपाईँले मोबाइलमै अथवा ल्यापटपमा कम्प्युटरमा पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यो साथीहरू योभन्दा पहिला अथवा कतै पनि पेपल एकाउन्ट बन्दैन नेपालबाट, र त्यसमा पेपल एकाउन्ट बनाउँदाखेरि तपाईँको चाहिँ मोबाइलमा पिन कोड पनि आउँदैन थियो, मोबाइल नम्बर पनि भेरिफाई हुँदैन थियो नेपालबाट। सो र आजको यस भिडियोमा चाहिँ तपाईँले नेपालबाटै तपाईँले 100% पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ, ग्यारेन्टीका साथ भन्छु। अगाडि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि भिडियो तपाईँलाई मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो लेट्स स्टार्ट द टुडेज दिस भिडियो। सो साथीहरू, सबभन्दा पहिला तपाईँले मोबाइलको ल्यापटपको अथवा मोबाइलको क्रोम ब्राउजरमा जानुपर्नेछ। त्यहाँनिर तपाईँले डेस्कटप मोडमा लिनु होला, मोबाइलमा छ भने। यदि ल्यापटपमा छ भने सेम यही प्रोसेस लिनु होला। सबभन्दा तपाईँले चाहिँ पेपल.com भनेर सर्च गर्नुपर्ने हुन्छ र सिधै वेबसाइट ओपन हुनेछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ साइन अप फर फ्री भनेको छ। यहाँनिर तपाईँले सिधै देख्न सक्नुहुन्छ नेपाल, तपाईँको चाहिँ डाइरेक्ट नेपाल आउँछ, नेपालको झन्डा अनि नेपाली नम्बर +977। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। यहाँनिर मैले आफ्नो मोबाइल नम्बर ब्लर गरिदिन्छु किनभने प्राइभेसी पोलिसी हुन्छ, त्यसै कारणले तपाईँले नि आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि देख्न सक्नुहुन्छ अगाडि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। यहाँनिर चाहिँ समस्या हुन्थ्यो पहिला, अहिले चाहिँ ओटिपी कोड आउँछ। तपाईँ सियो ढुक्क त सायद तपाईँले अगाडिसम्म भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा तपाईँले चाहिँ आफ्नो पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। सो म चाहिँ ओटिपी कोड इन्टर गरिसकेको छु। सो यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइल भन्दा नि यहाँनिर चाहिँ तपाईँले जिमेल आइडी हाल्नुपर्ने हुन्छ। जस्तो मैले आफ्नो जिमेल आइडी राखेको छु। त्यसपछि यहाँ आफ्नो फर्स्ट नाम राख्नु, अनि त्यसपछि मिडल नेम, मेरो चाहिँ मिडल नेम छैन, अनि त्यसपछि लास्ट नेम सही राखेँ मैले। त्यसपछि चाहिँ यहाँनिर तपाईँले चाहिँ आफ्नो क्रिएट यो पासवर्ड भनेको चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर पासवर्ड राख्न गइरहेको छु। त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड सही तरिकाले राख्नुभयो भने यहाँनिर चाहिँ सही प्रोसेसमा अनुसार ग्रिन टिक तपाईँको चाहिँ लाग्नेछ तलतिर। नेक्स्ट गर्नु होला। पासवर्ड चाहिँ तपाईँले अहिले स्ट्रङ राख्नुपर्छ किनभने जस्तै नाम @ अनि त्यसपछि अङ्क सबै राख्नुपर्छ। त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। नेक्स्ट गरिसकेपछि एड्रेस भनेको छ। जस्तै यहाँनिर मैले चाहिँ हाम्रो आफ्नो एड्रेस राख्नु गरेको छु। सम्पूर्ण डिटेल तपाईँले यहाँ भर्नु पर्ने छ आफ्नो बारेमा। जस्तै हाम्रो कन्ट्री चाहिँ नेपाल नै हो, म चाहिँ नेपाल नै छ। त्यसपछि डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ अङ्ग्रेजीमा। जस्तै मेरो 21 सेप्टेम्बर 2001 मैले राखेँ। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो एड्रेस, आफ्नो पर्मानेन्ट एड्रेसमा जुन आफ्नो एड्रेस नम्बर 1मा चाहिँ तपाईँले पर्मानेन्ट एड्रेस र एड्रेस नम्बर 2मा चाहिँ तपाईँले अर्को टेम्पोररी एड्रेस राख्दा नि हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो सिटी सुर्कित, अनि त्यसपछि जोन भेरी आफ्नो अञ्चल कुन हो, त्यसपछि के पोस्टल कोड भनेको छ। यहाँनिर पोस्टल कोडको बारेमा चाहिँ मैले एउटा छुट्टै भिडियो बनाएको छु, जुन चाहिँ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। आई बटनमा आएको छ, लिङ्क डिस्क्रिप्सनमा छ। त्यसपछि तपाईँले यहाँ दुईटै टिक मार्क लगाएर तपाईँ चाहिँ एग्री एन्ड क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। क्रिएट एकाउन्ट गरेपछि तपाईँ चाहिँ फेरि अर्को खालको इन्टरफेस आउनेछ। जुन इन्टरफेस तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर वाट डु यु वान्ट टु ट्राई फर्स्ट भनेको छ सप अथवा सेन्ड मनी भनेको छ। तपाईँले दुईमध्ये के भनेको छ भनेपछि सप कुनै पनि कुराहरू सामानहरू किन्न चाहनुहुन्छ अथवा बिक्री गर्नलाई अथवा केही मनी पठाउनलाई यो एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ। के लागि गर्दै हुनुहुन्छ ताकि त्यसको लागि चाहिँ मैले चाहिँ अर्को भिडियो छुट्टै ल्याउने छु। अहिले चाहिँ तपाईँले नट नाउ गर्नुपर्ने हुन्छ। नट नाउ गरेर स्किप गर्नु होला। यहाँनिर चाहिँ मैले पासपोर्ट गरिदिएँ। अनि त्यसपछि फेरि तपाईँले चाहिँ अर्को इन्टरफेस खोल्ने चाहिँ यहाँनिर लिङ्क कार्ड भनेको छ। जस्तै तपाईँको ब्याङ्क एकाउन्टको कार्ड, डेबिट कार्ड भन्ने कार्ड चाहिँ तपाईँले यहाँनिर लिङ्क गर्नुपर्ने हुन्छ। जुनमा चाहिँ ब्याङ्क एकाउन्ट, एक्सपायरेसन, त्यहाँको चाहिँ सम्पूर्ण त्यो कार्डको डिटेल तपाईँले यहाँ भर्नुभयो भने तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट लिङ्क भएको जस्तै हुनेछ। त्यो कार्ड यदि बनेको छैन भने तपाईँले ब्याङ्कमा गएर बनाएर ल्याउनु होला। र मेरो बनेको छैन, तपाईँले अनलाइन पनि बनाउन सक्नुहुन्छ। युट्युबमा कहीँ सारा भिडियोहरू पनि छन्। मेरो चाहिँ बनेको छैन, मैले बनाएर तपाईँलाई भिडियो ल्याउने छु। त्यसो अहिले चाहिँ नट नाउ गरेर स्किप गरिदिएँ मैले। तपाईँले अनि गर्नु होला। यदि कार्ड छ भने इन्टर गर्नु होला। यहाँनिर भनेको छ गेट पेड अथवा के पे सामान भनेको छ। यस्तो खालको अप्सन छ यहाँनिर। त्यसपछि तपाईँले चाहिँ यहाँनिर सेटअप यो एकाउन्ट भनेको छ। सम्पूर्ण डिटेल्ससँग आफ्नो पेपल एकाउन्टको सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ देखाउन गएको छ तपाईँलाई के गर्दैछु अगाडि। देख्नुहोस् लिङ्क कार्ड भनेको छ। यहाँनिर चाहिँ कन्फर्म इमेल एड्रेस अथवा लिङ्क डेबिट कार्ड, लिङ्क क्रेडिट कार्ड, यो सम्पूर्ण सम्बन्धी भिडियोमा चाहिँ पछिल्लो भिडियोमा ल्याउने छु। र अहिले चाहिँ मैले कन्फर्म इमेल एड्रेस गर्न गएको छु। तपाईँले चाहिँ आफ्नो इमेल एड्रेसमा गएर तपाईँको इमेलमा चाहिँ सेन्ड मेल गरेर तपाईँले चाहिँ कन्फर्मको लागि पठाउनुहुन्छ। जस्तै मेल आइसकेको छ, मेरो मेल एड्रेस छ, मैले जिमेलमा गएर
चेक यहाँनिर चाहिँ मैले कन्फर्म मेल कन्फर्म गर्न गएको छु। यहाँनिर चाहिँ तपाईँले पासवर्ड राख्नुपर्ने छ। पासवर्ड जुन अगाडि राखेको त्यही पासवर्ड इन्टर गर्नु होला र मैले पासवर्ड इन्टर गरेर चाहिँ यहाँनिर मैले नेक्स्ट स्टेप कन्फर्म इमेल एड्रेस गरिसकेपछि त्यहाँनिर सेट अप योर एकाउन्ट भनेको छ। यस्तो खालको 25% तपाईँको काम चाहिँ भइसक्यो, सेटअप भइसकेको छ तपाईँको पेपल एकाउन्ट। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड वालेट र एक्टिभिटी हेल्प भनेको छ। म चाहिँ सेन्ड भनेको चाहिँ यहाँ चाहिँ तपाईँले कारोबार गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सेन्ड पेमेन्ट कसलाई पठाउनु, युजर नेम इमेल एड्रेस अथवा मोबाइल नम्बर राख्न सक्नुहुन्छ र पठाउन सक्नुहुन्छ पैसा सेन्ड मनीहरू। त्यसपछि यहाँनिर एक्टिभिटी भने यो चाहिँ कस्तो भने स्टेटमेन्ट अथवा तपाईँले चाहिँ यसमा काम गरेको स्टेटमेन्ट हो। तपाईँले चाहिँ विथड्र गरेको पैसा कति झिक्नु, कति पठाउनु भयो, कति त्यो कसैले तपाईँको एकाउन्टमा हाल्यो भन्ने छ। अनि त्यसपछि यहाँनिर हेल्प भनेको चाहिँ हेल्पमा चाहिँ तपाईँले सम्पूर्ण केही सहयोगहरू लिन सक्नुहुन्छ। यहाँदेखि पेपल एकाउन्टको बारेमा तपाईँलाई के कुराको कमी भयो, के कुराको ज्ञान छैन यसमा सम्पूर्ण कुराहरू सोध्न सक्नुहुन्छ कमन क्वेसन्सबाट। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सेटिङमा चाहिँ तपाईँले आफ्नो पेपल एकाउन्टको प्रोफाइललाई सेट गर्न सक्नुहुन्छ। यहाँनिर पासपोर्ट राख्न सक्नुहुन्छ, पासपोर्टको लिङ्क गर्न सक्नुहुन्छ, भिजा पासपोर्ट। त्यसपछि इमेल एड्रेस चेन्ज गर्न सक्नुहुन्छ, मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ योबाट होइन। त्यसपछि देख्न सक्नुहुन्छ मोबाइल नम्बर चेन्ज पनि गर्न सक्नुहुन्छ। पासपोर्ट भनेको तपाईँ चाहिँ भिजा पासपोर्ट अरू कन्ट्री जाँदाखेरि चाहिने पासपोर्ट एड गर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँनिर प्रोफाइल एड गर्न गएको छु। मेरो प्रोफाइल देख्न सक्नुहुन्छ मैले मेरो प्रोफाइल एड गरेँ। यहाँनिर चाहिँ तपाईँको चस्मा लगाएको फोटोहरू मान्दैन, स्याम्पल नर्मल तपाईँको चाहिँ फोटो चाहिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जस्तो मेरो फोटो छ त्यस्तै युज गर्नु होला, नत्र पनि मान्दैन। सो गाइज आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि भिडियो मनपर्छ भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। र आउँदो अर्को भिडियोमा चाहिँ मैले तपाईँलाई त्यो डेबिट कार्ड कसरी लिङ्क गर्ने भन्ने बारेमा ल्याउने छु। भिडियो कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला। सो थ्याङ्क्स फर